तपाईँ कोरिया जाने सोचमा हुनुहुन्थ्यो? अब कोरिया जाने बाटो खुलेको छ। 7200 नेपाली श्रमिकका लागि आवेदन खुल्ला भएको छ। दक्षिण कोरियामा रोजगारीको सपना देखिरहेका नेपाली युवाका लागि खुसीको खबर आएको छ। वैदेशिक रोजगार विभाग ईपीएस कोरिया शाखाले रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत कोरियन भाषा परीक्षाका लागि आवेदन खुल्ला गरेको छ। यस वर्ष दक्षिण कोरियाले नेपालबाट 7200 जना श्रमिक लैजाने आवेदन आह्वान गरेको छ। नेपाल र दक्षिण कोरिया बीच भएको श्रम समझदारी अनुसार उत्पादनमूलक क्षेत्रमा 5000, कृषि तथा पशुपालन क्षेत्रमा 2000, सेवा क्षेत्रमा 100 जना र वन क्षेत्रमा 100 जना गरी कुल 7200 जनाको माग आएको ईपीएस शाखा कोरियाले जनाएको छ। शाखाका अनुसार कोरियन भाषा परीक्षाका लागि जुलाई 27 देखि अगस्त 2026 सम्म अनलाइन मार्फत आवेदन दिन सकिनेछ। परीक्षामा सहभागी हुने इच्छुक उम्मेदवार 28 अमेरिकी डलर शुल्क तिर्नुपर्नेछ। आवेदन दिनका लागि उम्मेदवारले 18 वर्ष पुरा भई 39 वर्ष ननागेको हुनुपर्नेछ। कोरियामा गैरकानुनी रूपमा बसेर फर्किन बाँकी नरहेको नेपाल सरकारले वैदेशिक रोजगारीमा रोक नलगाएको तथा E9 वा E10 भिसामा 5 वर्षभन्दा सोभन्दा बढी कोरियामा नबसेको हुनुपर्ने व्यवस्था गरिएको छ। आवेदनपछि पहिलो चरणमा कोरियन भाषा परीक्षा सञ्चालन हुनेछ। भाषा परीक्षामा सफल भएका उम्मेदवारलाई त्यसपछि दोस्रो चरणको मूल्याङ्कन परीक्षामा सहभागी हुनुपर्नेछ। अन्तिम परीक्षामा सफल हुने उम्मेदवार नै नतिजाको 2 वर्षभित्र वैध रहने विभागले जनाएको छ। यद्यपि विभागले कोरिया भाषा परीक्षा उत्तीर्ण गर्नुका साथै कोरियामा रोजगारीको सुनिश्चितता नभएको स्पष्ट पारेको छ। भाषा परीक्षा पास गरेका उम्मेदवारहरूको नाम रोजगारदाताले छनौट गर्ने सूचीमा राखिनेछ र कोरियाली रोजगारदाताको आवश्यकता अनुसार छनौट गरेपछि मात्र रोजगारी प्रक्रिया अगाडि बढ्नेछ। दक्षिण कोरिया नेपाली श्रमिकका लागि आकर्षण रोजगारीको गन्तव्यको रूपमा परिचित छ। राम्रो तलब, सुरक्षित कार्य वातावरण र कानुनी प्रक्रिया भएका कारण हरेक वर्ष हजारौं नेपाली युवा ईपीएस भाषा परीक्षामा सहभागी हुने गरेका छन्। यस वर्ष पनि ठूलो संख्यामा आवेदन पर्न सक्ने अपेक्षा गरिएको छ।